दर्शक मित्रहरु स्वागत छ सम्पूर्णलाई। आउँदो चाड पर्वको अवसरमा नेपालमा विभिन्न कम्पनीहरुले आफ्नो बाइकहरुमा डिस्काउन्ट साथसाथै विभिन्न अफरहरु आफ्नो ग्राहकहरुको लागि लिएर आउँदै छन्। तपाई पनि नयाँ बाइक किन्ने सोच्दै हुनुहुन्छ? आउँदो चाड पर्वमा के कस्ताहरु अफर रहेका छन् त? के चाड पर्वमा नयाँ बाइक तथा स्कूटर किन्नु कतिको उपयुक्त हुन्छ वा तपाईलाई यसबाट के लाभ पुग्न जान्छ? पूरा जानकारी दिदै छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, हामीले अरू समयमा भन्दा चाड पर्वमा अथवा अफरहरू लागेको बेलामा बाइक खरिद गर्न सक्यौँ भने 20,000 देखि 50,000 सम्म तपाईँले आफ्नो रकम बचाउन सक्नुहुन्छ अथवा त्यतिसम्म डिस्काउन्टमा तपाईँले बाइक खरिद गर्न सक्नुहुन्छ। त्यसकारण आउन लागेको बडा दसैँको अवसरमा नेपालमा पनि यमाहा, टिभिएस, बजाज जस्ता कम्पनीहरूले विभिन्न किसिमका अफरहरू लिएर आउँदैछन्। जसमध्ये कस्ता किसिमको अफरहरू ल्याउँदैछन्, तपाईँले जुन प्रयोग गर्न सक्नुहुन्छ वा त्यसको लाभ उठाउन सक्नुहुन्छ क्रमशः बताउनेछु। एक नम्बरमा छ साथीहरू, क्यास डिस्काउन्ट। तपाईँले कुनै बाइक अरू समयमा 2,50,000 पाउनुहुन्छ भने चाड पर्वको समयमा चाहिँ हरेक कम्पनीले आफ्नो बाइकको रेटमा 20,000 देखि 30,000 सम्म चाहिँ डिस्काउन्ट गरेर बिक्री गरिरहेको हुन्छ। त्यसकारणले बाइक किन्ने सही समय पनि चाड पर्वको अफरमा रहन्छ। एउटा नम्बरमा मैले बताइहालेँ तपाईँहरूलाई, क्यास डिस्काउन्ट हुने हुँदा तपाईँहरूको लागि बाइक किन्ने सही समय चाड पर्वहरू हुनसक्छ जहाँ कम्पनीहरूले विभिन्न अफरहरू राखिरहेको हुन्छ। 2,50,000 अथवा 3,50,000 को बाइक तपाईँले 3,30,000 पाउनुहुन्छ, जसले गर्दा तपाईँको केही पैसा भने बच्न जान्छ। अनि साथीहरू, अर्को रहेको हुन्छ, कुनै पनि कम्पनीहरूले बाइक चाडपर्वमा बेच्ने क्रममा प्रमोसनको लागि अथवा ग्राहकहरूको लागि भनेर विभिन्न किसिमका स्क्र्याच गराउने अथवा विभिन्न किसिमका चाहिँ गिफ्टहरू दिने पनि गरिरहेका हुन्छन्। जस्तै पछिल्लो समयमा 78 सालको दसैँमा यमाहा कम्पनीले चाहिँ स्क्र्याच कुपनको व्यवस्था गरेको थियो आफ्नो ग्राहकहरूको लागि। तपाईँले कुनै बाइक अथवा स्कुटर खरिद गर्नुहुन्छ वा एक्सचेन्ज गर्नुहुन्छ भने पनि तपाईँलाई एउटा स्क्र्याच कार्ड उपलब्ध गराइन्छ, जुन स्क्र्याच कार्ड तपाईँले स्क्र्याच गरिसकेपछि यदि मानव तपाईँलाई 10,000 देखि 1,00,000 सम्म कतिसम्म पर्छ त्यो रकम तपाईँको बाइकमा अझ डिस्काउन्ट गरिन्छ। अब हेरौँ, यमाहाले त्यो अफरलाई फेरि पनि निरन्तरता दिन्छ वा नयाँ कुनै पनि किसिमको अफर ल्याउँछ, हामीले हेर्न बाँकी नै छ। त्यसै गरी अर्को रहन्छ साथीहरू, एउटा बम्पर अफर भनेर हरेक कम्पनीले राखिरहेको हुन्छ, अर्थात् आफ्नो ग्राहकहरूमध्ये कुनै एक ग्राहकलाई चाहिँ अलि ठुलो रकम चाहिँ प्राइज स्वरूप दिने पनि गरिरहेको हुन्छन्। जस्तै कुनै कम्पनीहरूले सिक्का 3 तोलासम्मको सुनको सिक्का पनि दिने गरिरहेका छन्। त्यसकारण यो समयमा, चाडपर्वको समयमा तपाईँले बाइक अथवा स्कुटर खरिद गर्नु त्यत्तिकै नै उपयुक्त रहन्छ। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण साथीहरू, हामीले यदि बाइक किन्ने रकम छैन, हामी फाइनेन्समा अथवा आधी पैसा मात्र तिरेर हामी लिन चाहन्छौँ भने चाड पर्वको समयमा त्यस्ता ग्राहकहरूको लागि पनि कम्पनीहरूले विभिन्न किसिमका स्किमहरू लिएर आएका हुन्छन्, जसको तपाईँले भरपूर लाभ उठाउन सक्नुहुन्छ। इक्जाम्पलको लागि, तपाईँलाई यदि 50% डाउन पेमेन्ट गर्नुहुन्छ भने, मानौँ 5,00,000 को बाइक छ भने तपाईँले 2,50,000 मात्र तिर्नुहुन्छ र बाँकी पैसाको तपाईँले किस्ता किस्तामा तिर्न चाहनुहुन्छ भने तपाईँहरूलाई 0% ब्याज अथवा इन्ट्रेस्ट लगाएर पनि दिने गर्छन्। तर यस्तो 0% भनेपछि चाडपर्वको त्यो अफरमा मात्र कम्पनीहरूले ग्राहकलाई उपलब्ध गराइरहेको हुन्छ अफर स्वरूप। नर्मल्ली हामी अरू समयमा बाइक अथवा स्कुटर चाहिँ किस्ताबन्दीमा खरिद गर्न चाहन्छौँ भने 10-15%सम्म ब्याज दिनुपर्ने हुन्छ, जसकारणले 3,50,000 को बाइकलाई हामीले चाहिँ 3,80,000 वा 4,00,000 रुपियाँ नै बुझाउनु पर्ने हुन्छ, किनकि त्यसमा 10-15% चाहिँ इन्ट्रेस्ट पनि लागिरहेको हुन्छ। तर यदि हामीले चाडपर्वमा खरिद गऱ्यौँ भने तपाईँले 0%सम्ममा चाहिँ बाइक अथवा स्कुटर किस्ताबन्दीमा खरिद गर्न सक्नुहुन्छ। तर 0%मा तपाईँले 50% भने डाउन पेमेन्ट गर्नै पर्छ र तपाईँलाई समय राखिएको हुन्छ, 18 महिनासम्म राखिएको हुन्छ। त्यस्तै किसिमले स्कुटरहरूमा पनि तपाईँको किस्ताबन्दीमा लिन चाहनेहरूलाई त झनै एकदमै सहज रहन्छ।
अरु समयमा भन्दा यो चाडपर्वको समयमा 0% यदि हामीले किस्ताबन्दी गराएर बाइक स्कुटी खरिद गर्न सक्यौँ भने हाम्रो एक्स्ट्रा रकम बाइकको मूल्यभन्दा बढी रकम जान पाउँदैन, जसकारणले केही पैसा हामी बचाउन सक्छौँ। त्यसकारण साथीहरू, चाडपर्वमा लागेको अफरमा यदि तपाईँ बाइक अथवा स्कुटर खरिद गर्न चाहनुहुन्छ भने त्यो समय चाहिँ राम्रो हुनेछ। र आउँदो बडा दसैँ तिहारको अवसरमा नेपालमा पनि विभिन्न कम्पनीहरूले यस्ता किसिमको अफरहरू लिएर आउँदैछन्। तपाईँहरू यी अफरहरूको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ, कुन कम्पनीको बारेमा जान्न चाहनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आजको भिडियोमा यति थोरै जानकारी थियो। हामी अर्को भिडियोको साथ फेरि पनि उपस्थित हुनेछौँ। ओके, बाई बाई।